नुवाकोटको बिदुर नगरपालिकाको वडा नम्बर 4 को कार्यालयले डेंगू रोगको नियन्त्रण एवं लामखुट्टेको लार्भा खोजी तथा नष्ट अभियान कार्यक्रम सञ्चालन गरेको छ। नुवाकोटको मुख्य बजार क्षेत्र बट्टार, हावाघर, पुरानो पार्टी, मुख्य चोक, नयाँ बस पार्क लगायतका क्षेत्रहरूमा वर्कसप तथा अन्य पसलहरू र पानी जमेको खाल्डा खुल्डी धेरै मात्रामा रहेको भन्दै जनस्वास्थ्य कार्यालय नुवाकोटले त्यस क्षेत्रलाई संक्रमित क्षेत्र घोषणा गरेसँगै डेंगुको नियन्त्रण अभियान सञ्चालन गरिएको हो। यसको होस भनेको लामखुट्टे अथवा यसको यो बस्ती भनेको लामखुट्टेमा अथवा चाहिँ पानीमा पानी र लामखुट्टेको जुन सम्बन्धलाई हामी तोड्ने हो भनेदेखि र हामी अलिकता मात्रै सुसूचित हुने हो भनेदेखि स्वाभाविक रूपबाट यो रोगबाट मुक्त हुन सक्छौँ। यो एउटा भाइरल जन्य रोग भएको कारणले गर्दाखेरि यो यसबाट उन्मुक्ति हामी नुवाकोटमा हालसम्म 6 जनामा डेङ्गुको संक्रमण फेला परेको छ।